मेट्रो जुन छ नि ए दुनियाँले मेट्रोको गफ दियो क्या नेपालमा मेट्रोको गफ नदिने मान्छे भेटिँदैन है मेट्रो त्यो के भन्छन् मान्छेले भालन मेट्रोको साँच्ची म सोधिहालौँ न यसमा हेर मेट्रोको के छ म अलिकति यसमा अलिकति लस छु यसमा होइन मेट्रोको धेरैजनाले कुरा गर्छन् भनेर अब भर्खरै आफै भनिसकेपछि होइन के छ मेट्रोको चाहिँ कथा चाहिँ के हुँदो रहेछ जस्तै अब काठमाडौँमा त माथि जुन मोनरेल भनिन्छ नि यो दुई तला तिन तला एज बिङ सिभिल इन्जिनियर स्ट्रक्चरल इन्जिनियर होइन मोनोरेल भनेको के हो त के कस्तो हुन्छ हाम्रोमा बनायो भने कहाँदेखि कहाँ जान्छ मोनोरेल पहिलो कुरा मोनोरेल चाहिँ यस्तो मोनोरेल चाहिँ एउटा लिगमा एउटा कुद्ने भएर त मोनो भनेको होइन सुन्नु मोनोरेल चाहिँ काठमाडौँमा उकालो ओह्रालो छ नि होइन काठमाडौँमा उकालै ओह्रालो छ तपाईँ कुन ठाउँलाई चाहिँ बेस मानेर कति हाइटमा राख्ने त मोनोरेल कुनै ठाउँ स्वयम्भूको जस्तो हाइटमा छ कुनै ओह्रालोमा छ ल सबभन्दा अग्लो ठाउँको रिफरेन्स लियो भने त सबभन्दा लोको लागि त्यो त कहाँ माथि हुन्छ किनभने ट्रेन भनेको त उकाली ओह्राली गर्दै हिँड्न सक्दैन त्यहाँनिर म्याक्सिमम् भनेको 1-1.5% मात्रै तपाईँको स्लोप हाल्न मिल्छ क्या त्यति मात्र त्योभन्दा धेरै मिल्दैन अनि अर्को कुरा हामी कल्चरली हेरिटेजको हिसाबले काठमाडौँ उपत्यका पुरै मन्दिर हो एउटा आफैमा एउटा आफै एउटा मन्दिर हो नि त होइन अनि यो ठाउँ ब्रिक सिटी हो होइन यो ठाउँमा माथिबाट मेट्रो कुदेर गएको राम्रो देखिँदै देखिँदैन है त्यो राम्रो नै देखिँदैन त्यही भएर के अरे यो मोनोरेल जुन माथिको छ नि त्यो त्यही भएर चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि धारणा भनेको तपाईँको अन्डरग्राउन्ड जुन हुन्छ नि अन्डरग्राउन्ड मेट्रो तपाईँको 30 मिटर मुनि 35 मिटर मुनि 40 कति सकिन्छ होइन त्यो चाहिँ सकिन्छ होइन त्यो चाहिँ तपाईँको दिल्लीमा पनि छ होइन सिङ्गापुरमा छ होइन बाहिर बाहिर मजाले गरिएको छ यो लन्डनको ट्युब न्युयोर्कको सबवे भने जस्तै अन्डरग्राउन्ड हाम्रो जान मिल्छ काठमाडौँमा एकदम मजाले मिल्छ तपाईँको अन्डरग्राउन्ड गऱ्यो 30 मिटर उदाहरणको रूपमा 30 मिटर मुनि त्यो चिज गऱ्यौँ भने त माथि त केही पनि डिस्टर्ब गर्नु परेन नि त माथि कता कता के गर्नु पऱ्यो तल त्यो बिना डिस्टर्ब गरिकन लान सकिन्छ अनि त्यो मसिन टिबिएम भन्छ क्या टनल बोरिङ मसिन त्यो मसिनले चाहिँ तपाईँको एक दिनमा जम्मा 10-15 मिटर मात्रै खन्न सक्छ है अब भनेपछि तपाईँले जोड्नु पऱ्यो नि त ल उदाहरणको रूपमा रिङ रोड 30 किलोमिटर कुदाउने हो भने तपाईँलाई कति लाग्यो त होइन समय तपाईँको यो अन्डरग्राउन्ड मेट्रो भनेको प्रोजेक्ट तपाईँको 10-15-20 वर्षको लागि सोच्ने हो तपाईँको 1 किलोमिटर अन्डरग्राउन्ड मेट्रो बनाउनलाई 10 अर्ब खर्च लाग्छ काठमाडौँ महानगरपालिकाको बजेट कति छ 18-19 बिचमा 18.9 भनेको ल 20 अर्ब 20 भनौँ होइन भनेको त्यो त काठमाडौँ महानगरले अथवा सडक विभागले एक्लै त सकेन तपाईँको दिल्लीमा चाहिँ के गर्यो भन्दाखेरि सेन्ट्रल गभर्मेन्टले 25% होइन अनि प्रदेशले राज्यले त्योभन्दा सेकेन्ड लेभलकोले 20% अनि 55% चाहिँ चाइना के अरे जापानले चाहिँ सहयोग गरे रहेछ क्या भनेको त इन्डिया जस्तो धनी देशलाई पनि त अर्कोले गरिदिनु पर्दो रहेछ नि त यस्तो चिजमा किनभने यो ठुलो प्रोजेक्ट हो होइन अनि यो मेट्रो जस्तो चिजलाई चाहिँ कहिले पनि हामीले प्रफिट एन्ड लसको रूपमा हेर्नुहुन्न किनभने त्यहाँ प्रफिट हुने चान्स एकदम कम हुन्छ त्यसको चाहिँ राम्रो पार्ट चाहिँ के सोच्नुपर्छ भन्दाखेरि मेट्रो चाहिँ सरकारले चलाउन सक्नु पऱ्यो होइन अनि त्यो चलाइसकेपछि त्यसले के चिज गर्यो त्यसले पल्युसन कम गर्यो त्यसले ट्राफिकको समस्या कम गर्यो होइन त्यसले मान्छेको ह्यासल कम गर्यो मेन्टल हेल्थमा राम्रो पुर्यायो भनेपछि हाम्रो प्रफिट त्यो हो क्या अन्डरग्राउन्ड मेट्रो चलाउनुको प्रफिट चाहिँ पल्युसन कम हुनु होइन ट्राफिक जाम कम हुनु मान्छेको मेन्टल हेल्थ खुसी हुनु मान्छेलाई सजिलो हुनु चाहिँ प्रफिट हो क्या सधैँ क्यासमा प्रफिट हेर्नु भएन क्या यस्तो चिजको लागि होइन अनि तपाईँको यो समय कति लाग्छ यसको स्टडी हुनु पऱ्यो प्रपरली हुनु पऱ्यो क्या तपाईँको त्यो टिबिएम मसिनले जति काम गर्न सक अब त्यो 3-5 वर्षमा गर्न सकिने चिजै होइन एउटा कार्यकालमा त्यसको मजाले डिपिआर स्टडी गर्न त्यो 30-30 मिटर मुनि भएपछि त हरेक ठाउँमा त्यहाँनिर तपाईँको त्यहाँको जियोटेक त्यहाँको सोइल त्यहाँनिर के पानी छ कि एक्विफायर छ कि त्यो स्टडी नगरिकन अहिले नै कति मिटर मुनि राख्ने त भन्न सकिएन नि त त्यो स्टडी गर्नलाई त एकदम खर्चिलो छ नि अब कसैले के भनिदिन्छ तपाईँ त स्ट्रक्चरल इन्जिनियर तपाईँले त भनिदिनु पऱ्यो नि त यहाँ कति मुनि लानु पऱ्यो अब म त मुनि गएको छैन नि त त्यो मुनि गएको जानलाई डिपिआर खुलाउनु पऱ्यो अनि पो जानु पऱ्यो नि त किनभने त्यो जियोटेक इन्जिनियर स्ट्रक्चरल इन्जिनियर सिभिल इन्जिनियर डिफ्रेन्ट ग्रुप 50 बसेर चाहिँ तपाईँको डिपिआर बनाउने हो त्यो होइन त्यो डिपिआर बनाएर चाहिँ हामीले कति 30 मिटर मुनि फिजिबल छ कि 35 छ कि कति समय लाग्छ कि अनि कुन कुन ठाउँमा स्टेसन राख्न सकिन्छ कि लन्डनमा काम गर्ने हाम्रो विनोद अमात्यजी हुनुहुन्छ उहाँले चाहिँ एउटा डिजाइन बनाउनु भएको छ मेट्रो चाहिँ कुन कुन ठाउँमा लान सकिन्छ के गर्नुहुन्छ उता लन्डनमा उहाँले यही सम्बन्धी काम गर्नुहुन्छ मेट्रो सम्बन्धी काम गर्नुहुन्छ उहाँले चाहिँ त्यो कुन कुन चोक कता कता जस्तै साँखुदेखि लिएर होइन तपाईँको चापागाउँदेखि लिएर सबैको स्टेसन म्याप बनाउनु भएको छ अनि यसमा चाहिँ तपाईँले डिटेल स्टडी गर्नुभयो भन्दाखेरि जस्तै उदाहरणको रूपमा तपाईँको 30 किलोमिटर गर्नु पऱ्यो भने तपाईँको 1 किलोमिटरलाई 10 लाग्छ भने
त्यसलाई त 300 लाग्ने भयो नि त अनि 300 अर्ब जुटाउने कसरी भनेर गभर्मेन्टसँग बस्नु पर्यो हैन प्रदेश सरकारसँग केन्द्र सरकारसँग महानगर आफै पनि बस्नु पर्यो कोहीसँग ऋण लिनु पर्छ कि अनुदान लिनु पर्छ कि अनि यसको पोजिटिभ इम्प्याक्ट के हुन्छ कति वर्ष लाग्छ 15 वर्ष लाग्ला 20 वर्ष लाग्छ 5 वर्षमा त बन्दैन यो हैन यसको सुरुवात गर्न सकियो नि त एउटा डिटेल प्रोजेक्ट रिपोर्ट रेडी भयो अनि त्यसको लागि काम गर्न सुरु भइसकेपछि त त्यो काम त त्यसपछि जोसुकै मेयर आओस् जोसुकै प्रमुखहरू आओस् जोसुकै सरकार आओस् हैन त्योपछि त त्यो काम त भइरहन्छ नि त त्यो सुरु गर्दिने मान्छे त चाहियो नि त हैन यो पानी आएको जस्तो कुरा भयो यो हैन त के नभए पनि अब एउटा एक्स अमाउन्ट पानीको केसमा त एक्स अमाउन्ट समय राखिसकेपछि त्यो समय इन्टु 3 होला तर आउन चाहिँ आउँछ इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यु सब्स्क्राइब एन्ड टर्न अन नोटिफिकेसन This program is brought to you by Vyas Studios.